Hello friends, तपाईलाई फंडामेंटल को सेकेंड क्लास में स्वागत छ र my name is Austam. I am computer teacher of ICI नाम्ची South Sikkim. So आज को हाम्रो टपिक छ computer generation of computer. The first generation 1940 to 1956. In first generation computers they use vacuum tubes for the processing the data. The first electronic computer was ENIC, Electronic Numeric Integrated and Calculators. Our first computers चाहिँ तपाईको 1940 1956 को इरामा चाहिँ फर्स्ट जेनेरेसन भनिन्छ र फर्स्ट जेनेरेसन को कम्प्युटर्स मा चाहिँ डेटाहरु प्रोसेस गर्न लागि चाहिँ के युज गर्थ्यो रे भ्याक्युम ट्युब्स युन है हामीले फर्स्ट च्याप्टरमा पढेको थियौं कम्प्युटर्समा डेटाहरु इनपुट हुन्छ प्रोसेस हुन्छ त्यहाँदेखि आउटपुट हुन्छ र त्यो डेटाहरु जुन चाहिँ प्रोसेस गर्ने चाहिँ हाम्रो त्यतिबेलाको टाइममा चाहिँ भ्याक्युम ट्युब्सहरु युज गर्दैछ जसले गर्दा चाहिँ के हुन्थ्यो भन्दा हाम्रो फर्स्ट जेनेरेसन को डिसएडभान्टेजहरु के थियो इट वाज टू बिग इन साइज सो फाइन्डिङ फेलियर वाज भेरी डिफिकल्टी यानी कि एकदमै ठूलो थियो साइजमा र घरिघरि बिग्रिरहने थियो है मतलब घरिघरि डिफेक्ट भइरहन्थ्यो अनि इट वाज सिंगल युजेस र कम्प्युटर्स त्यो टाइममा चाहिँ एकदम सिंगल युज मात्रै हुन्थ्यो हामी लास्ट टाइम पढ्यो कम्प्युटर्सको फिचर्समा कम्प्युटर चाहिँ वर्सटाइल हुन्छ है कम्प्युटर्स चाहिँ दे क्यान परफर्म द डिफरेंट टास्क बट एट द फर्स्ट कम्प्युटर चाहिँ हाम्रो के थियो एकदम सिंगल युज एउटा टास्क भने एउटै टास्क मात्रै गर्थ्यो एट अ टाइम र इट प्रोड्युस मोर हिट यानी कि घरिघरि तात्तिरहन्थ्यो है तपाईको एसेसिङ स्पिड वाज भेरी स्लो र जुन चाहिँ हाम्रो एक्सेस गर्ने स्पिड थियो हामीले कुनै पनि डेटाहरु इनपुट गरेपछि त्यसको रिजल्ट चाहिँ हामी पर्खिरहनु पर्थ्यो एकदमै ढिलो थियो है अनि इट वाज भेरी एक्सपेन्सिभ फर मेन्टेनेन्स गर्नु पनि एकदमै कस्टली हुन्थ्यो त्यो है तपाईको थुप्रै इन्जिनियरहरु लाग्थ्यो अनि हाम्रो पैसाहरु पनि पुरा खर्च हुन्थ्यो सो इट निडेड हाई पावर र कम्प्युटर्स त्यतिबेलाको टाइममा चलाउन लागि चाहिँ एउटा स्पेशल हाई पावर है हाम्रो एरेन्ज गर्नु पर्थ्यो तर वेयरएज आजको दिनमा हामीले साधारण हाउसहोल्ड इलेक्ट्रिसिटीमा पनि कम्प्युटर्स चलाउन सक्थ्यौं तर फर्स्ट जेनेरेसनमा चाहिँ त्यस्तो थिएन र हाम्रो फर्स्ट जेनेरेसन कम्प्युटर्सको पिक्चर्स यस्तो छ यो एकदमै ठूलो साइज थियो है तपाईले देख्नुहुँदैछ अनि तपाईको जुन चाहिँ हाम्रो डेटाहरु प्रोसेस गर्ने भ्याक्युम ट्युब्स भन्ने चाहिँ यस्तो हुन्थ्यो माथि यसै यो ट्युब्सहरुले चाहिँ भ्याक्युम ट्युब्सहरुले चाहिँ डेटाहरु इनपुट गरेको चाहिँ डेटाहरु प्रोसेस गर्थ्यो यो चाहिँ भयो दिस इज यो फर्स्ट जेनेरेसन र अब नेक्स्टमा हामी जब सेकेन्ड जेनेरेसनमा आइन्छ 1956 to 1963 त्यतिबेला चाहिँ के भयो भने इन द सेकेन्ड जेनेरेसन दे रिप्लेस द भ्याक्युम ट्युब्स बाइ ट्रान्जिस्टर बाइ युजिङ दिस परफॉर्मेन्स वाज इन्क्रिजेस देन द फर्स्ट जेनेरेसन कम्प्युटर्स यानी कि सेकेन्ड जेनेरेसनमा चाहिँ त्यो भ्याक्युम ट्युब्सलाई हटाएर चाहिँ ट्रान्जिस्टर हाल्यो रे जसले गर्दा चाहिँ के भयो रे कम्प्युटरको परफॉर्मेन्स चाहिँ अझै इन्क्रिज भएर गयो र हामीले के एडभान्टेजेसहरु पायौं भन्दा चाहिँ तपाईको इट वाज मल्टी युजर यानी कि अघि फर्स्ट जेनेरेसनमा हामी सिंगल युज मात्रै थियो तर अलिक मल्टी युज भयो थुप्रै कामहरुमा युज हुन थाले कम्प्युटर्स एउटै टास्क बाहेक अरु टास्कहरु पनि परफर्म गर्न सक्यो कम्पेयर टु फर्स्ट जेनेरेसन इट प्रोड्युस लेस हिट यानी कि फर्स्ट जेनेरेसनमा चाहिँ घरिघरि तात्तिरहने हिट भइरहने है त्योहरु हामीले पढेको थियौं तर सेकेन्ड जेनेरेसनमा चाहिँ त्यो हिट चाहिँ अलिकति लेस रिड्युस भयो अनि यसमा डिसएडभान्टेजहरु चाहिँ के थियो भन्दा चाहिँ जस्तै फ्रिक्वेन्ट मेन्टेनेन्स रिक्वायर यानी कि घरिघरि भत्किरहने बनाइरहनु पर्ने मेन्टेनेन्स गरिरहनु पर्ने त्यो थियो कस्ट अफ द कम्प्युटर वाज भेरी हाई है दैट टाइम है कस्ट जुन चाहिँ अहिले हाम्रो साधारण है कम्प्युटरहरु किन्नु है तपाईको 10,000 देखि लिएर है उभो पाइहाल्छ है कम्प्युटर्सहरु तर दैट टाइम चाहिँ भेरी कस्टली थियो है तपाईले मैले एक जग्गा पढ्दा चाहिँ 10 मिलियनहरु पर्थ्यो त्यतिबेलाको टाइममा एउटा कम्प्युटर किन्नु है 10 मिलियन त्यतिबेलाको टाइममा भनेको चाहिँ तपाईले क्याल्कुलेट गर्नुहोस् आजको दिनमा कति चाहिँ हुन्छ है त्यति साह्रो एक्सपेन्सिभ थियो है रियर मात्रै हुन्थ्यो वर्ल्डमा कम्प्युटर्स र फर्स्ट जेनेरेसनको जुन चाहिँ ट्रान्जिस्टर है भ्याक्युम ट्युब्सलाई रिप्लेस गर्ने ट्रान्जिस्टर हो त्यो ट्रान्जिस्टर चाहिँ यस्तो थियो र फर्स्ट जेनेरेसनको कम्प्युटर सेकेन्ड जेनेरेसन कम्प्युटरको चाहिँ पिक्चर यस्तो थियो है सेकेन्ड जेनेरेसनमा आएर चाहिँ अलिकति साइज सानो भयो अनि मल्टी युजर भयो यसरी भयो र हाम्रो सेकेन्ड जेनेरेसन जब खतम भयो त्यहाँदेखि चाहिँ थर्ड जेनेरेसन सुरु भयो थर्ड जेनेरेसनमा
1964 देखि 1971 चाहिँ हाम्रो थर्ड जेनेरेसन भनिन्छ। यसमा चाहिँ के थियो भन्दा तपाईको इन दिस जेनेरेसन इन्स्टेड अफ ट्रान्जिस्टर दे युज माइक्रो चिप आईसी इन्टिग्रेटेड सर्किट पनि भन्छ। तर त्यो बट हाइली सोफिस्टिकेटेड टेक्नोलोजी रिक्वायर इन म्यानुफ्याक्चर अफ आईसी इन्टिग्रेटेड सर्किट। र हाम्रो यो जुन चाहिँ थर्ड जेनेरेसनमा चाहिँ कम्प्युटर्सहरू चाहिँ हाम्रो ट्रान्जिस्टर है सेकेन्ड जेनेरेसन ट्रान्जिस्टर रिप्लेस गरेर चाहिँ माइक्रो चिप हाल्यो। र त्यसले गर्दा चाहिँ के हुन्छ भने कम्प्युटरको पर्फर्मेन्स है एसेसिङ जुन चाहिँ स्पिड बढ्छ, तपाईँको हिटहरू पनि कम्ती हुन्छ, साइजहरू पनि सानो हुन्छ है। तर हाम्रो यसमा के हुन्छ म्यानुफ्याक्चर गर्ने जुन चाहिँ आईसी बनाउनुको लागि चाहिँ म्यानुफ्याक्चर गर्नु चाहिँ हाइली सोफिस्टिकेटेड टेक्नोलोजी, यानि कि तपाईँको एकदमै डिफिकल्ट पर्थ्यो, साह्रो पर्थ्यो बनाउनु। र हाम्रो आइसिजहरू चाहिँ यस्तो हुन्थ्यो तपाईको टिभीहरुतिर पनि आइसिजहरू है फ्रिक्वेन्ट हामीले सुनेको छौँ, आइसी जलेछ भनेर सुनेको छ हैन। त्यस्तै टाइपको आइसी भन्छ है, आइसी भन्ने टर्म हामी त्यहाँ बेसी युज गर्छौँ। सो थर्ड जेनेरेसनमा चाहिँ तपाईको यस्तो हुन्थ्यो आइसी, अनि हाम्रो थर्ड जेनेरेसनको कम्प्युटर चाहिँ यस्तो थियो है पिक्चर्स। र अब हाम्रो थर्ड जेनेरेसनमा चाहिँ जुन चाहिँ फिचर्सहरू के थियो भन्दा चाहिँ आइसी युज्ड है मोर रिलायबल कम्पेयर टु प्रिभियस टु जेनेरेसन। रिलायबल हुन्थ्यो, हामीले पढ्यौँ है दुईवटा जेनेरेसनमा चाहिँ फ्रिक्वेन्ट मेन्टेनेन्स रिक्वायर, बट यो अलिकति रिलायबल हुन्थ्यो। साइज स्मल भयो है, जेनेरेट लेस हिट जेनेरेट गर्यो, फास्टर भयो फर्स्ट कम्पेयर टु फर्स्ट जेनेरेसन एन्ड सेकेन्ड जेनेरेसन इट बिकम मोर फास्टर। लेसर मेन्टेनेन्स यानि कि मेन्टेनेन्स गर्नु चाहिँ एकदमै अडियर मात्रै पर्थ्यो कम्पेयर टु फर्स्ट जेनेरेसन टु सेकेन्ड जेनेरेसन। र यो चाहिँ अलिकति कस्टली थियो। अनि एसी रिक्वायर र हाम्रो जुन चाहिँ कम्प्युटर्सहरू है अब है हामी कम्प्युटर्स खोल्दा हामीले नोटिस गरेको छौँ फ्यान घुम्छ नि है, त्यो फ्यान चाहिँ किन घुम्छ भने चाहिँ त्यो जुन चाहिँ प्रोसेसर हुन्छ कम्प्युटर्सको मेन हार्ट हामीले सुरुमा पढ्यौँ कम्प्युटरको चाहिँ मेन ब्रेन जस्तो प्रोसेसर है। र त्यो प्रोसेसर चाहिँ घरिघरि नतातोस् भने चाहिँ फ्यानले चाहिँ हाम्रो कुल बनाउने काम गर्छ। र त्यति बेलाको टाइममा चाहिँ फ्यान नहालेर एसी हाल्थ्यो, एसी रिक्वायर है। जस्तै हामीले एटिएम कार्डहरूको मेसिनतिर देखेको छ नि है एसी हालेको। त्यो चाहिँ किन हालेको भन्दा चाहिँ तपाईँको त्यो प्रोसेसर चाहिँ तपाईँको त्यसको नतातोस् भने कि 24 आवर्स चाहिँ अन हुन्छ नि एटिएम होइन। सो त्यसको लागि कुल बनाउनु लागि कुल इन्भाइरोमेन्ट दिनु लागि चाहिँ एसी हाल्छ हरेक एटिएम उयोमा तपाईँको सेन्टर्सतिर। यु क्यान नोटिस द्याट है। र हाम्रो कन्ज्युम लेसर इलेक्ट्रिसिटी यानि कि हामीले पुरा इलेक्ट्रिसिटी कन्ज्युम गर्छ है फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन पढेको थियो, तर यसमा अलिकति कम्ती भयो है। सपोर्टेड हाई लेभल ल्याङ्ग्वेज र कम्प्युटर्समा चाहिँ ल्याङ्ग्वेज हाई लेभल ल्याङ्ग्वेज लो लेभल ल्याङ्ग्वेजहरू हुन्छ है, त्यो बादमा डिस्कस गरौँला। र यसमा चाहिँ ल्याङ्ग्वेजहरू पनि सपोर्ट गर्ने भयो। र तपाईँको यो चाहिँ अब त्यहाँदेखि फोर्थ जेनेरेसनमा 1971 टु 2010लाई चाहिँ हामी फोर्थ जेनेरेसन भन्छ। र फोर्थ जेनेरेसनमा चाहिँ के भयो द प्रेजेन्ट डे कम्प्युटर्स बिलोङ टु द फोर्थ जेनेरेसन। इन दिस जेनेरेसन माइक्रो चिप वाज रिप्लेस बाई माइक्रो प्रोसेसर। तपाईँको माइक्रो प्रोसेसर यस्तो हुन्छ है फोर्थ जेनेरेसन इन्टेल कोर i7। तिमीहरूले सायद ल्यापटप डेस्कटपतिर इन्टेल इनसाइड भनेर देखेको छ है, स्टिकर सानो स्टिकर्स टालेको हुन्छ। र त्यो चाहिँ के हो भन्दा चाहिँ यो इन्टेल इज अ कम्पनी जसले चाहिँ इट्स युज टु म्यानुफ्याक्चर द प्रोसेसर। जस्तै प्रोसेसर्सहरूमा नि हाम्रो भेराइटीहरू हुन्छ, जस्तै हामीले i7 i3 i5हरू भन्छ। यो चाहिँ तपाईँको भर्जनहरू हुन्छ है प्रोसेसरको, जस्तै डुएल कोर टु डुएल पेन्टियम, जस्तै पेन्टियम 1 पेन्टियम 2 पेन्टियम 3 पेन्टियम 4हरू भन्थ्यो पहिला। त्यहाँदेखि कोर टु डुएल भन्थ्यो, त्यहाँदेखि डुएल कोरहरू भन्थ्यो। त्यहाँदेखि अब अलिकति i3 i सिरिज अब सुरु भयो, i3 i5 i7 यसरी तपाईँको सिरिजहरू। र जति हाम्रो यो भर्जन अलिकति लेटेस्ट हुन्छ त्यति नै के हुन्छ भने कम्प्युटरको पर्फर्मेन्सको एफिसियन्सी है एकदमै स्मुथ हुन्छ, यो फास्ट हुन्छ। र हामीले कम्प्युटर्सहरू जहिले पनि किन्नु जाँदाखेरि चाहिँ हामीले यो जस्तै तपाईँको हामीले हेर्नुपर्छ प्रोसेसर कति छ, कुन चाहिँ सिरिज हो है, तपाईँको हार्ड डिस्कको क्यापेसिटी कति छ, ऱ्याम कति छ है, रोम कति छ, यो सबै हाम्रो कन्फिगरेसन हेरेर मात्रै हामीले कम्प्युटर्सहरू पर्चेस गर्नुपर्छ। र एकर्डिङ टु द्याट त्यो अनुसार नै हाम्रो मार्केटमा फ्लक्चुएट हुन्छ। कसै अब तपाईँको 15,000मा पनि पर्छ, कसै 20,000, कसै 1 लाख पनि क्रस हुन्छ। किनभने चाहिँ तपाईँको यो कन्फिगरेसनले म्याटर गर्छ नि त यो सबै तपाईँको। र हाम्रो फोर्थ जेनेरेसनमा चाहिँ अहिले हामीले के युज गर्छौँ भन्दा चाहिँ आइसी इन्टिग्रेटेड
माइक्रो प्रोसेसर चाहिँ हामी युज गर्छौँ, जस चाहिँ हामीले इन्टेलहरू हुन्छ, हाम्रो एथलोनहरू अरू पनि छ कम्पनीजहरू है, एएमडी प्रोसेसरहरू त्यस्तोहरू छ तपाईँको। तर हामीले अहिले जुन चाहिँ लेटेस्ट है, प्रायः जस्तो मोस्ट अफ द टाइम हामीले मार्केटमा चाहिँ बेसी हामीले इन्टेलहरू देख्छौँ। र अहिलेको प्रेजेन्ट डे है 2010 सम्म भनौँ, अनि त्यहाँदेखि उता पनि हाम्रो यो कतिवटा कम्प्युटर्स, फोर्थ जेनेरेसन कम्प्युटर्सहरू युज गर्छौँ है। सो फोर्थ जेनेरेसनको कम्प्युटर चाहिँ सुरुमा है जुन चाहिँ इनिसियल पिरियड थियो त्यति बेला चाहिँ हाम्रो यस्तो थियो। अहिलेको जमानामा चाहिँ यस्तो भएर गएको छ है तपाईँको। यो चाहिँ दिस वाज द फोर्थ जेनेरेसन कम्प्युटर्स। The fifth generation computers, the computers of today, in spite of all their species, cannot perform one major job, that is thinking. The computers of the future are being designed in which is called artificial intelligence. र हाम्रो फिफ्थ जेनेरेसनको कम्प्युटर चाहिँ कस्तो हुन्छ अरे भन्दा चाहिँ अहिलेको कम्प्युटर चाहिँ जस्तै हामीले अफिसमा, ब्याङ्कमा है, घरमा जुन चाहिँ कम्प्युटर्सहरू युज गर्छौँ है, त्यो हाम्रो फोर्थ जेनेरेसन कम्प्युटर। त्यसलाई चाहिँ के हुन्छ, हाम्रो क्लियर एन्ड कम्प्लिट इन्स्ट्रक्सन चाहिन्छ काम गर्नु लागि, फङ्सन्स गर्नु लागि। तर फिफ्थ जेनेरेसनको कम्प्युटर चाहिँ कस्तो हुन्छ भन्दैछ भन्दा चाहिँ फिफ्थ जेनेरेसनमा चाहिँ त्यो कम्प्युटर हुन्छ जसमा चाहिँ विदाउट मन्च इन्स्ट्रक्सन तिनीहरूले इन्भाइरोमेन्टहरू अब्जर्भेसन गरेर चाहिँ के गर्नु सक्छ, उनीहरूले एक्सन गर्नु सक्छ है। र त्यस्तो खालको कम्प्युटर्सहरूलाई चाहिँ हाम्रो के भन्छ अरे आर्टिफिसियल इन्टेलिजेन्स कम्प्युटर्स भन्छ। र जस्तै आर्टिफिसियल इन्टेलिजेन्स कम्प्युटर्सहरू यहाँ देख्दैछ है, रोबोट्सहरू भयो जस्तै, यसमा चाहिँ के हुन्छ भन्दा मोर रिलायबल हुन्छ, वर्क फास्ट हुन्छ, इजी पोर्टेबल, डिफ्रेन्ट साइज, डिफ्रेन्ट फिचर्स, डिफ्रेन्ट एफोर्डेबल प्राइस हुन्छ, एक्स्ट्रा हाई प्रोसेसिङ स्पिड हुन्छ, प्यारलल प्रोसेस एन्ड वायरलेस। दिस इज द फिचर्स। यो चाहिँ फिफ्थ जेनेरेसनको कम्प्युटर्सको फिचर्सहरू हुन्छ। जस्तै हाम्रो रोबोट्सहरू भयो, जस्तै हाम्रो भिडियो गेमको हाम्रो क्यारेक्टर्सहरू भयो है, जुन चाहिँ हामी गेमिङहरू खेल्छ, योहरू हाम्रो के भयो, दिस इज द इक्जाम्पल अफ आर्टिफिसियल इन्टेलिजेन्स। र हाम्रो आर्टिफिसियल इन्टेलिजेन्समा चाहिँ तिनीहरूको इन्टेलिजेन्स चाहिँ देयर इन्टेलिजेन्स कस्तो हुन्छ अरे, इन्टेलिजेन्स रोबोट द्याट कुड सी देयर इन्भाइरोमेन्ट, भिजुअल इनपुट फर एक्जाम्पल अफ भिडियो क्यामेराबाट उनीहरूले हेर्नु सक्छ है, एक्जाम्पल है, जस्तै क्यामेरा हुन्छ, एन्ड कुड बी प्रोग्राम टु क्यारी आउट द सर्टन टास्क विदाउट स्टेप बाई स्टेप इन्स्ट्रक्सन। र त्यो हाम्रो इन्भाइरोमेन्टको जुन चाहिँ उयोहरू हेरेर अब्जर्भेसन्सहरू गरेर तपाईँको हाम्रो क्यारी आउट गर्न सक्छ अरे स्टेप बाई स्टेप इन्स्ट्रक्सन बिनै टास्कहरू है। द रोबोट सुड बी एबल टु डिसाइड फर इट्स सेल्फ हाउ टु टास्क सुड बी एकम्प्लिस बेस्ड अन अब्जर्भेसन इट मेड अफ इट्स इन्भाइरोमेन्ट है। र जुन चाहिँ हाम्रो रोबोट्सहरू छ है, त्यसले चाहिँ के गर्न सक्छ अरे हाम्रो इन्भाइरोमेन्टलाई अब्जर्भेसन गरेर चाहिँ विदाउट इन्स्ट्रक्सन तपाईँको यिनीहरूले आफै टास्कहरू पर्फर्म गर्न सक्छ अरे। जस्तै हलिउड फिल्मतिर हामीले टर्मिनेटरहरू हेऱ्यौँ है, अब हाई लेभलको उयो मतलब आर्टिफिसियल इन्टेलिजेन्सहरू है त्यहाँ फिल्मको क्यारेक्टर्सतिर देखाएको छ है, रोबोटहरू तपाईँको एडभान्स जेनेरेसनको हाम्रो रोबोटहरू आर्टिफिसियल इन्टेलिजेन्स, जसले चाहिँ के गर्थ्यो विदाउट मच इन्स्ट्रक्सन इन्भाइरोमेन्टलाई चाहिँ अब्जर्भेसन गरेर चाहिँ टास्कहरू पर्फर्म गर्ने, त्यसलाई चाहिँ भन्छ आर्टिफिसियल इन्टेलिजेन्स है। र हाम्रो कतिवटा सेक्टर्सतिर हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सहरू युज हुन्छ, जस्तै डेभलप कन्ट्रीतिर ट्राफिक कन्ट्रोल्सहरू, सिक्युरिटीहरूतिर है, त्यस्तोतिर हाम्रो यो आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीहरू युज हुन्छ। र अझै यसमा वर्क हुँदैछ है, अझै फर्दर एडभान्स लेभलमा कामहरू हुँदैछ। र यो चाहिँ थियो हाम्रो जेनेरेसन अफ कम्प्युटर्स। र हामीले आजको च्याप्टरमा सिक्यौँ जेनेरेसन अफ कम्प्युटर्समा अलिकति रिभिजन हेरौँ। फर्स्ट जेनेरेसन 1940-1956 र फर्स्ट जेनेरेसनमा चाहिँ भ्याक्युम ट्युब्स युज गर्थ्यो। र भ्याक्युम ट्युब्स चाहिँ के को लागि युज गर्थ्यो भन्दा डेटाहरू प्रोसेस गर्नु लागि। अनि तपाईँको ENIC इलेक्ट्रोनिक न्युमेरिक इन्टिग्रेटेड एन्ड क्यालकुलेटर ENIAC वाज द फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर। त्यो याद गर्नुपर्छ है, इलेक्ट्रोनिक कम्प्युटर, फर्स्ट इलेक्ट्रोनिक कम्प्युटरलाई चाहिँ के भन्छ ENIAC। र डिसएडभान्टेजमा इट वाज टु बिग इन साइज, फाउन्डिङ फेलियर, भेरी डिफिकल्टी है, तपाईँको ठुलो साइज हुन्छ, सिङ्गल युज हुन्थ्यो, मोर हिट प्रड्युस गर्थ्यो, स्पिड पनि एकदमै स्लो थियो, र मेन्टेनेन्स है एक्सपेन्सिभ पर्थ्यो। र इट निडेड द हाई पावर कन्ज्युम गर्थ्यो। तपाईँले यहाँ देख्यो पिक्चर्समा
इट वाज द फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनमा आएर चाहिँ कस्तो भयो भने 1956 टु 1963 यसमा चाहिँ सेकेन्ड जेनेरेसन्सको कम्प्युटर्सहरू चाहिँ जस्तै भ्याक्युम ट्युब्सलाई रिप्लेस गरेर चाहिँ हाम्रो ट्रान्जिस्टर हाल्दा चाहिँ के भयो भन्दा पर्फर्मेन्स चाहिँ हाम्रो मल्टी युजर भयो कम्पेयर टु फर्स्ट जेनेरेसन जुन चाहिँ हिट थियो है त्यो चाहिँ लेस प्रड्युस गर्यो र हाम्रो डिसएडभान्टेज चाहिँ फ्रिक्वेन्ट मेन्टेनेन्स रिक्वायर्ड कस्ट अफ द कम्प्युटर वाज भेरी हाई एकदमै एक्सपेन्सिभ थियो सेकेन्ड जेनेरेसनमा अनि थर्ड जेनेरेसनमा आउँदा चाहिँ कस्तो भयो कम्प्युटर इन दिस जेनेरेसन इन्स्टेड अफ ट्रान्जिस्टर आइसी युज भयो तर आइसी चाहिँ म्यानुफ्याक्चर गर्नु चाहिँ के भयो भन्दा हाम्रो हाइली है सफिस्टिकेटेड टेक्नोलोजी एकदम डिफिकल्ट हुन्थ्यो यो थर्ड जेनेरेसन कम्प्युटर्सको जुन चाहिँ आइसी म्यानुफ्याक्चर गर्नु र यसमा थर्ड जेनेरेसनसम्म आइपुग्दा चाहिँ के हुन्छ भने हाम्रो कम्प्युटरहरू मोर फास्टर मोर रिलायबल है तपाईँको लेस मेन्टेनेन्स रिक्वायर जुन चाहिँ तपाईँको इलेक्ट्रिसिटी है त्यो चाहिँ जुन कन्ज्युम्सन चाहिँ कम्ती रिड्युस भयो तपाईँको अनि तपाईँको यसमा चाहिँ के हुन्छ तर कम्प्युटरको के भयो कस्ट चाहिँ भेरी हाई भयो है यसरी हाम्रो त्यसरी हुन्छ र फोर्थ जेनेरेसनमा कम्प्युटर द प्रेजेन्ट डे कम्प्युटर्समा चाहिँ के हुन्छ फोर्थ जेनेरेसन कम्प्युटर र अहिलेको कम्प्युटर जुन चाहिँ हामीले घरमा ब्याङ्कमा स्कुलतिर जुन चाहिँ कम्प्युटर युज गर्छौँ इट इज बिलोङ टु फोर्थ जेनेरेसन कम्प्युटर जसमा चाहिँ माइक्रो प्रोसेसर युज गर्छ है यो फोर्थ जेनेरेसन कम्प्युटर्स र हामीले इच एन्ड एभ्री जेनेरेसन जब एनालाइज गर्छौँ त्यति बेला इच एन्ड एभ्री जेनेरेसन कम्प्युटर हेर्दै गयो भने चाहिँ इच एन्ड एभ्री जेनेरेसनमा चाहिँ हाम्रो हरेक कम्प्युटर्सको चाहिँ के हुन्छ टास्क पर्फर्मेन्स है जुन चाहिँ क्यापेसिटी छ त्यो बढ्दै जान्छ जुन चाहिँ पर्फर्मेन्स चाहिँ एकदमै स्मुथ हुन्छ है तपाईँको एसेसिङ स्पिड पनि फास्ट हुन्छ तपाईँको मेन्टेनेन्स कम्ती रिक्वायर हुन्छ जुन चाहिँ इलेक्ट्रिसिटी पनि कम्ती युज है मतलब कन्ज्युम्सन कम्ती गर्छ अनि तपाईँको कस्ट एकदमै कम्ती हुँदै आउँछ इच एन्ड एभ्री जेनेरेसन र कम्प्युटर्स इच एन्ड एभ्री जेनेरेसनमा चाहिँ सानो हुँदै जान्छ अहिले त सानो है पाम टपहरू कम्प्युटर्सहरू पनि हामीले पाउँछौँ र इच एन्ड एभ्री जेनेरेसनमा चाहिँ त्यस्तो हुन्छ र हाम्रो फिफ्थ जेनेरेसनको कम्प्युटर चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो आर्टिफिसियल एआई भन्छ आर्टिफिसियल इन्टेलिजेन्स जसले चाहिँ इन्भाइरोमेन्टहरू अब्जर्भेसन गरेर विदाउट है इन्स्ट्रक्सन है उनीहरूले के गर्छ टास्कहरू आफै पर्फर्म गर्छ जस्तै रोबोट्सहरू भयो है जस्तै हाम्रो भिडियो गेमको क्यारेक्टर्सहरू भयो जुन चाहिँ हामी भिडियो गेम्सहरू खेल्छौँ है त्योहरू हाम्रो त्यसलाई चाहिँ भन्छ आर्टिफिसियल इन्टेलिजेन्स दिस मच फर टुडे क्लास थ्याङ्क यू अल